डे 9 हाउ टु क्रिएट अ वेबसाइट फर अ बिगिनर। वेबसाइट बनाउनको लागि चाहिने सबैभन्दा इम्पोर्टेन्ट कुरा हो डोमेन र होस्टिङ। सपोज अनलाइनबाट तपाईले फुड अर्डर गर्नुभयो, अब अर्डर गरेपछि त्यो अर्डर डेलिभर गर्नको लागि तपाईले आफ्नो एड्रेस पनि दिनु पर्यो। हो, त्यही एड्रेसलाई भनिन्छ डोमेन नेम। facebook.com, google.com, youtube.com भनेको डोमेन नेम्सहरु हो र फेसबुक ओपन गर्नको लागि हामी facebook.com खोल्छौं र युट्युब ओपन गर्नको लागि हामी youtube.com खोल्छौं। अब तपाईको वेबसाइट बनाएर तपाईको वेबसाइटमा भिजिटर्स लिएर आउनको लागि तपाईलाई चाहिन्छ फर्स्टमा डोमेन नेम, अर्को हुन्छ होस्टिङ। यसलाई सजिलो तरिकाले बुझ्नु पर्दा वेबसाइट भनेको घर हो भने होस्टिङ भनेको जग्गा। अब वेबसाइट बनाएर अनलाइनमा भिजिबल गराउनको लागि तपाईलाई चाहिन्छ होस्टिङ, किनकि जग्गा बिना घर त बन्दैन। जब तपाईसँग डोमेन र होस्टिङ हुन्छ तब तपाईले आफ्नो वेबसाइट बिल्ड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईलाई चाहिन्छ वर्डप्रेस, जसमा तपाईले कोडिङ बिना वेबसाइट बनाउनुहुन्छ। वर्डप्रेस भनेको वेबसाइट बनाउने एउटा प्लेटफर्म हो जसमा तपाईले अलरेडी पहिलेदेखि कसैले बनाएको थीम र टेम्प्लेट युज गरेर आफूले कोडिङ बिना नै आफ्नो वेबसाइट बनाउनुहुन्छ। जब तपाईसँग डोमेन, होस्टिङ र वर्डप्रेस हुन्छ तब तपाईले आफ्नो लागि वा आफ्नो क्लाइन्टको लागि प्रोफेसनल वेबसाइट, त्यो पनि कोडिङ बिना नै बनाउन सक्नुहुन्छ। अब तपाईलाई फेरि एकचोटी सरल भाषामा बुझाउनु पर्दा होस्टिङ भनेको जग्गा, वेबसाइट भनेको घर, डोमेन नेम भनेको तपाईको घरको एड्रेस र वर्डप्रेस भनेको ठेकेदार जसले तपाईको लागि घर रेडी गरिदिन्छ। तल कमेन्टमा लेख्नुस् कि वेबसाइट बनाउनको लागि तपाईलाई के कुरा चाहिन्छ भनेर।